नमस्कार अनि स्वागत छ कार्यक्रम अन द स्पटमा। कार्यक्रम अन द स्पट लिएर म सुषमा लामा यहाँको माझ उपस्थित भइसकेको छु। कार्यक्रम अन द स्पट यहाँहरू हामीलाई हरेक बिहीबार साँझ 6 बजे हेर्न सक्नुहुनेछ मात्र यो टेलिभिजन एचडीमा। हामी यस कार्यक्रममा विशेष गरी कुनै एक विषयमा रहेर उक्त विषयको विस्तृत जानकारी दिने प्रयास गर्दछौँ। It can be about current issue, about the history, politics, games, about the individual personalities, nature, different living beings, gadgets, and many more. दर्शकवृन्द, आजको एपिसोडमा हामी काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले आफ्नो 5 वर्षीय कार्यकालको दौरानमा 1 वर्षभित्रै काठमाडौँ महानगरपालिकामा गरेका विकासका कामहरूको विषयमा छलफल गर्न गइरहेका छौँ। यति मात्र नभई एउटा सक्षम देशप्रेमी र भिजनरी व्यक्ति सत्तामा पुग्दा राष्ट्रको उन्नति र प्रगति कति द्रुत गतिमा हुँदो रहेछ भन्ने कुराको ज्वलन्त उदाहरण बनेका काठमाडौँका मेयर बालेन शाहको हामी चर्चा गर्नेछौँ, ताकि उहाँको कामबाट अन्य व्यक्तिहरू र भावी पुस्ताहरूले पनि केही सिक्ने मौका पाउनेछन्। हुन त बालेन शाह मेयर भए लगतै उनले थुप्रै कामहरू गरेर आफूलाई प्रुभ पनि गरिसकेका छन्। हिजो मेयर बन्नु पूर्व जे बाचा नेपाली जनतासँग गरेका थिए, उनले एकपछि अर्को आफ्ना बाचाहरू पूरा गर्दै गइरहेका छन्, जुन तपाईँ हामी माझ छर्लङ्गै छन्। बालेन शाह मेयर भए लगतै काठमाडौँ महानगरपालिकाको वर्षौंदेखि समाधान हुन नसकेको जटिल र अर्जेन्ट समस्या फोहोरको उचित व्यवस्थापन गरी काठमाडौँलाई सफा र फोहोर मुक्त र दुर्गन्ध रहित बनाएका छन्। त्यसैगरी उनले काठमाडौँ महानगरपालिकाका सरकारी विद्यालयहरूमा पनि थुप्रै परिवर्तन ल्याएका छन्। शुक्रबार नो बुक डे र उक्त दिनमा प्र्याक्टिकल र भोकेसनल शिक्षाको अवधारणाले बालबालिकाहरूमा विद्यालय जाने वातावरण र नयाँ जोश जाँगरको साथ उत्साहको वातावरण सृजना गरिदिएका छन्। शिक्षासँगै मेयर बालेन शाहले काठमाडौँ महानगरपालिकाभित्र रहेका अव्यवस्थित फुटपाथ व्यवसायलाई फुटपाथबाट हटाई त्यसको पनि सही व्यवस्थापन गरेका छन्। आजको दिनमा फुटपाथ व्यापारको कारण हुने जुन ट्राफिक जाम र बाटोमा हिँड्ने पैदल यात्रीहरूको लागि अहिले काठमाडौँ महानगरपालिकामा निकै नै सहज भएको छ। फुटपाथहरूलाई मेन्टेन गरी पैदल यात्रीहरूलाई हिँड्न अहिले निकै नै सहज पनि भएको छ। त्यसैगरी जथाभावी गरिने गाडी पार्किङ तथा बाइक पार्किङलाई पनि व्यवस्थित गरी निश्चित स्थानहरूमा मात्र पार्किङको व्यवस्था, सडकका छेउछाउमा हरिया बोट बिरुवा र थरीथरीका फूलहरू रोपी काठमाडौँको वातावरणलाई सफा, स्वच्छ र हराभरा बनाउनमा पनि बालेनले निकै नै मेहनत गरेका छन्। यति मात्र नभई स्वास्थ्यको क्षेत्रमा पनि गरिब र विपन्न वर्गकाहरूको लागि विभिन्न हस्पिटलहरूमा बिना शुल्क उपचारको व्यवस्था पनि मिलाइदिएका छन्। 24 घण्टा एम्बुलेन्सको व्यवस्था, सरकारी काम गर्नको लागि अनलाइन फारमको र त्यसैगरी पेमेन्टको पनि सुविधा। अहिले हेर्दा हेर्दै मेयर बालेनले थुप्रै कामहरू जसको लागि घण्टौं लाइनमा बस्नुपर्ने झन्झटबाट मुक्त गरी छिटो र भरपर्दो र सहज डिजिटल एप्सको माध्यमबाट कतिपय सरकारी कामहरू गर्न सकिने सुविधा ल्याएका छन्। यसबाट जनताहरू पनि निकै नै खुसी र उत्साही छन्। मेयर शाहले वर्षौंदेखि वर्षायाममा कपन नगरपालिकाले भोग्दै आइरहेको डुबानको समस्याको पनि समाधानको बाटो निकाल्न सफल भएका छन्। कपन नगरपालिका र बुढानीलकण्ठ नगरपालिका बीचको विवादलाई सुल्झाउँदै वर्षौंदेखि हराएको चकुन्चा र रुद्रमती खोलाको खोजी गरी उक्त खोलाहरूलाई स्वतन्त्रपूर्वक आफ्नो बाटोमा बग्न दिई कपनको डुबान समस्यालाई पनि समाधानको बाटो दिएका छन्, जसको कारण अहिले कपन डुबान हुनबाट बचेको छ भने खोला र ढललाई व्यवस्थित गर्न बालेनका टिम र स्थानीय निकायका सम्बन्धित व्यक्तिहरू अहोरात्र खटिरहेका छन्। कपनको डुबानको समस्याको समाधान गर्ने सिलसिलामा त्यहाँ धेरै नै समस्याहरू नआएका हैनन्। बुनपाका वडा अध्यक्ष स्वयं नै बालेनको डोजरको चाबी खोज्न गएको दृश्यले केही समय सामाजिक सञ्जालहरूमा तहल्कै मचाएको थियो। केही बालेनको काममा सहमत थिए त केही विरोधमा। जति नै विरोध भए पनि अन्ततोगत्तो कपनको डुबानको समस्याको पनि हल गर्न बालेन सफल भएका छन् र यसमा स्थानीयको साथ मेयर बालेनलाई नै थियो। वर्षौंसम्म कसैले पनि सुल्झाउन नसकेको कपन डुबानको समस्यालाई आज आएर मेयर बालेन शाहले सुल्झाएको देख्दा आज नेपाली जनतामा मेयर बालेन शाहको भिजन र कामप्रति अझ विश्वास बढेर आएको देखिन्छ।
त्यसैले बालेनको खुलेर प्रशंसा गर्न पनि नेपाली जनता पछि पर्दैनन्। बच्चा, युवा, वृद्ध सबैको मन जित्न मेयर बालेन शाह सफल भएका छन्। कतिपयले त अबको भावी प्रधानमन्त्री मेयर बालेन शाह हुनुपर्छ अनि देशको विकास हुन सक्छ भन्नेहरू पनि धेरै निस्केका छन्। मेयर शाहले नेपालमा वर्षौंदेखि दबाएर लुकाएर राखेका थुप्रै सिक्रेटहरू पनि एकपछि अर्को भण्डाफोर गर्दै नेपाली जनता माझ सत्य तथ्य कुराहरू ल्याउँदै पनि छन्। नेपाल सरकारलाई वर्षौंदेखि कर छल्ने सङ्घ संस्था होस् या सरकारी जग्गा अतिक्रमण गरी मन लाग्दै आफ्नो दादागिरी गर्दै आइरहेका भूमाफियाहरू नै किन नहोस्, सबैको काला करतुत एकपछि अर्को जनता माझ ल्याइरहेका छन्, जुन आज मेयर बालेन शाहले मात्र गर्न सकेका छन्। किनकि मेयर बालेन भन्दा अगाडि यी घटनाहरू नेपाली जनता माझ पर्दाफास भएका थिएनन्। यस्ता थुप्रै उदाहरणीय कामहरू छन् जुन बालेनले आफ्नो मेयर भएको 1 वर्षभित्रमा गरेर देखाइसकेका छन्। उनी कसैसँग पनि डराउँदैनन् र कसैको दबावमा पनि पर्दैनन्। उनी हरेक काम सोचेर विचार गरेर मात्र र सल्लाह लिएर मात्र गर्ने गर्दछन्, जसको कारण आज कुनै राजनैतिक दलको पावर मेयर बालेनमाथि चल्दैन। किनकि उनी स्वतन्त्र छन्, जसको कारण स्वतन्त्रपूर्वक जनताको सेवामा लागि परेका छन्। मेयर शाहले आफ्नो पञ्चवर्षीय योजना अन्तर्गत रहेर काठमाडौँ महानगरपालिकालाई 5 वर्षभित्रमा एक नमुना शहरको रूपमा स्थापित गराउन र विश्व सामु नेपाललाई परिचित गराई टुरिज्म सेक्टरलाई बलियो बनाई नेपालको आर्थिक अवस्थाको सुदृढीकरणमा टेवा पुर्याउन आफ्नो कामहरू अगाडि बढाइरहेका छन्। मेयर शाहमा समय सापेक्ष र दीर्घकालीन योजनाहरू निर्माण गरी त्यसको कार्यान्वयन गराउन सक्ने क्षमता राख्दछन्, जसको कारण मेयर शाहको नेपालमा मात्र नभई देश विदेशमा पनि उनको चर्चा हुने गर्दछन्। मेयर शाहलाई नचिने सायद कमै होलान्। उनले काठमाडौँलाई पर्यटकीय स्थलको रूपमा स्थापित गर्नको लागि धेरै कुराहरूमा वर्कआउट गरिरहेका छन्। यहाँका धर्मस्थलहरू, यहाँको लोकल नेवारी कल्चर, चाड पर्व मेला सबैलाई व्यवस्थित गर्दै लगिरहेका छन्, जुन निकै नै प्रशंसा योग्य नै छन्। हालसालै मात्र मेयर बालेन शाहले जो 18 वर्ष भई 60 वर्ष ननागेकाहरूको लागि पनि श्रम बैंक भनेर एउटा विशेष योजना लिएर आएका छन्। के हो त यो श्रम बैंक भनेको? यो सुविधा कसरी प्राप्त गर्न सकिन्छ र यसबाट श्रमिकहरू कसरी लाभान्वित हुन सक्छन् भन्ने यहाँहरूलाई जिज्ञासा लाग्न सक्छ। आउनुहोस् अब यस विषयमा थोरै चर्चा गरौँ। यस विषयमा काठमाडौँ महानगरपालिकाले एउटा सूचना नै जारी गरेको थियो। काठमाडौँ महानगरपालिका नगरपालिकाको कार्यालय काठमाडौँ प्लाजा कमलादी काठमाडौँ नेपालले यही मिति 2080 5/3 गते जारी गरेको सूचना यस प्रकार रहेको छ। सूचना: काठमाडौँ महानगरपालिकाको आर्थिक वर्ष 2080-81 को वार्षिक नीति तथा कार्यक्रममा महानगर स्वर्णिम योजना अन्तर्गत श्रम बैंक योजना सञ्चालन गर्ने नीति रहेको छ। सामाजिक विकास, पूर्वाधार निर्माण, मर्मत सम्भार, सम्पदा संरक्षण, वातावरण संरक्षण, शहरी सुव्यवस्था कायम गराउने सम्बन्धमा महानगरपालिकालाई आवश्यक पर्ने श्रम शक्तिको आपूर्तिलाई निरन्तरता दिन तथा सूचीकृत जनशक्तिको अन्य सरकारी, गैर सरकारी तथा निजी क्षेत्रमा समेत उपलब्ध गराउन सम्बन्ध सेतुको काम महानगरपालिकाले गरी बेरोजगार तथा रोजगार रहेका श्रम शक्तिलाई रोजगारीमा पहुँच बढाउने, श्रम संस्कृतिको विकास तथा हाल भइरहेको वैदेशिक रोजगारीमा युवा श्रम शक्तिको पलायनलाई रोकथाम गराउनु यस परियोजनाको मुख्य लक्ष्य रहेको छ। यसै उद्देश्य अनुरूप महानगरपालिकाका क्षेत्रभरि चालू आर्थिक वर्षको लागि माथि उल्लेखित कार्यहरूमा श्रम गर्न इच्छुक व्यक्तिहरूले तोकिएको फारम अनुसूची 1 www.kathmandu.gop.np बाट डाउनलोड गरेर आवश्यक विवरण भरी आफू बसेको वडा कार्यालयमा महानगरपालिकाको रोजगार सेवा केन्द्रमा आवेदन पेश गर्न अनुरोध गरिन्छ। साथै काठमाडौँ महानगरपालिकाले चालू आर्थिक वर्ष पटके वा दैनिकी ज्यालादारीमा काममा लगाउँदा स्वीकृति दर रेटका आधारमा पारिश्रमिक पाउने गरी काठमाडौँ महानगरपालिकावासीलाई विशेष प्राथमिकतामा राखी श्रम शक्तिको उपयोग गरिनेछ र आर्थिक वर्ष 80-81 मा महानगरको लागि आवश्यक श्रम शक्ति दैनिक ज्यालादारी वा पटकेमा लिँदा यसै सूचीकरण बमोजिम मात्र लिइने बेहोरा समेत जानकारी गराइन्छ। सम्पर्क ठेगाना: काठमाडौँ महानगरपालिका नगरपालिकाको कार्यालय, रोजगार सेवा केन्द्र, काठमाडौँ प्लाजा कमलादी, काठमाडौँ।
श्रम ब्याङ्कमा के कसरी आबद्ध हुन सकिन्छ, यसमा सुविधाहरू के छन् त? यसका नीति नियम र योजनाको विषयमा काठमाडौँ महानगरपालिकाले जारी गरेको सूचना तथा विवरण पनि हामी यहाँहरूमाझ उल्लेख गर्न चाहन्छौँ। काठमाडौँ महानगरपालिकामा रोजगारको अवसर। महानगरमा भएका बेरोजगारीहरू तथा रोजगारदाताहरूलाई एउटै प्लेटफर्ममा ल्याई रोजगारीको अवसर बढाउने तथा श्रम ब्याङ्कमा भएका कामदारहरूलाई पूर्वाधार विकास, वातावरण संरक्षण तथा अन्य सामाजिक विकास क्षेत्रमा रोजगारीको अवसर सृजना गराउने लक्ष्य रहेको यस श्रम ब्याङ्क परियोजना सञ्चालन गर्न गइरहेका छौँ। महानगरले स्थापना गर्ने श्रम ब्याङ्कले बेरोजगार युवाहरूको विवरण सङ्कलन गर्ने, उनीहरूलाई शून्य बेरोजगार गौरवको योजना मार्फत आवश्यक प्रशिक्षण दिने, रोजगारदाताको आवश्यकता अनुसार श्रममा पठाउने, निजी क्षेत्रको उद्योग कल कारखाना व्यवसायमा पठाउने, सरकारी विकास निर्माणका कार्य तथा अन्य परामर्श कार्यमा लगाउने जस्ता कार्यहरू यसले गर्दछ। काठमाडौँ महानगरपालिकाको आर्थिक वर्ष 2080-81 को वार्षिक नीति तथा कार्यक्रममा महानगर स्वर्णिम योजना अन्तर्गत श्रम ब्याङ्क योजना सञ्चालन गर्ने नीति अनुरूप सामाजिक विकास, पूर्वाधार निर्माण, मर्मत सम्भार, सम्पदा संरक्षण, वातावरण संरक्षण, शहरी सुव्यवस्था कायम गराउने सम्बन्धमा महानगरपालिकालाई आवश्यक पर्ने श्रम शक्तिको आपूर्तिलाई निरन्तरता दिन तथा सूचीकृत जनशक्तिलाई अन्य सरकारी, गैर सरकारी तथा निजी क्षेत्रमा समेत रोजगार उपलब्ध गराउने उद्देश्यले श्रम ब्याङ्क परियोजना सञ्चालनमा ल्याएको हो। यसै उद्देश्य अनुरूप महानगरपालिका क्षेत्रभरि चालु आर्थिक वर्षको लागि माथि उल्लेखित कार्यहरूमा श्रम गर्न इच्छुक व्यक्तिहरूले तोकिएको फारम अनुसूची 01 www.kathmandu.gop.np बाट डाउनलोड गरेर आवश्यक विवरण भरी आफू बसेको वडा कार्यालय वा महानगरपालिकाको रोजगार सेवा केन्द्रमा अथवा तल दिएको लिङ्कमा क्लिक गरेर आवेदन फारम भरी पेश गर्न सक्नुहुनेछ। साथै काठमाडौँ महानगरपालिकाले चालु आर्थिक वर्षमा पटके वा दैनिक ज्यालादारीमा काममा लगाउँदा काठमाडौँ महानगरपालिकावासीलाई विशेष प्राथमिकतामा राखी स्वीकृति दर रेटका आधारमा पारिश्रमिक पाउने गरी श्रम शक्तिको उपयोग गरिनेछ र आर्थिक वर्ष 80-81 मा महानगरपालिकाको लागि आवश्यक श्रम शक्ति दैनिक ज्यालादारी वा पटकेमा लिँदा यसै सूचीकरण बमोजिम मात्र लिइने बेहोरा समेत जानकारी गराइन्छ। श्रम ब्याङ्कमा आबद्ध हुन आवश्यक न्यूनतम योग्यता। काठमाडौँ महानगरको स्थानीय बासिन्दा वा महानगरको करदाता वा महानगरभित्र बसोबास गर्ने नेपाली नागरिक। 1. काठमाडौँ महानगरको स्थायी बासिन्दा वा महानगरको करदाता वा महानगरभित्र बसोबास गर्ने नेपाली नागरिक। 2. 18 वर्ष पुरा भई 60 वर्ष ननागेका। आवेदन दिनको लागि आवश्यक कागजातहरू: नम्बर 1 नेपाली नागरिकताको प्रतिलिपि, नम्बर 2 बसाइसराईको कागजात, नम्बर 3 भाडामा बस्ने भए घर बहाल सम्झौताको प्रतिलिपि, 4 करदाता भए कर तिरेको प्रमाणपत्र। थप जानकारीको लागि कल सेन्टर 1180 मा कल गरेर नि बुझ्न सक्नुहुनेछ। हजुर दर्शकवृन्द, आज हामीले देशप्रेम र भिजनरी व्यक्ति सत्तामा पुग्दा राष्ट्रको उन्नति र प्रगति कति द्रुत गतिमा हुँदो रहेछ भन्ने कुराको ज्वलन्त उदाहरण बनेका काठमाडौँका मेयर बालेन शाह र उनले गरेका कामहरूको थोरै चर्चा गर्यौं, ताकि उहाँको कामबाट अन्य व्यक्तिहरू र भावी पुस्ताहरूले पनि केही सिक्ने मौका पाउनेछन् भनेर। मेयर शाह एक प्रतिनिधि पात्र हुन्। योभन्दा पहिले थुप्रै मेयरहरू आए, तर मेयरको पनि यति धेरै पावर र काम गर्न सक्ने क्षेत्र अधिकार हुँदो रहेछ भन्ने कुरा मेयर बालेन शाह सत्तामा आएपछि मात्र नेपाली जनताले बुझ्ने र अनुभव गर्ने मौका पाए। यो विषयमा नेपालका चर्चित सञ्चारकर्मी सूरज सिंह ठकुरीज्यूले पनि एक अन्तर्वार्ताको क्रममा भन्नुभएको थियो, बालेन एज अ मेयर आएपछि मेयरको पदको पावर चाहिँ कति रहेछ बल्ल थाहा भयो। मलाई जीवनमा मेयर भने यति पावरफुल हुन्छ भनेर थाहा थिएन, कति शक्ति रहेछ कि उसँग। यही कुरा योभन्दा अगाडिको मेयरहरूले अलिकति पनि युटिलाइज गर्दै भए बालेन आज स्ट्रक्चर इन्जिनियरको रूपमा इन्टरनेसनल चाहिँ प्रोजेक्टहरू नेपालमा भित्राएर नयाँ नयाँ चाहिँ ल्यान्डस्केपहरू बनाइरहेको थियो त्यहाँ, होइन? ऊ त्यहाँ पोलिटिक्समा छिर्नु पर्दैन थियो कि।
अब भन्नुहोस् हामी नेपालीहरू कति भ्रममा बाँचिरहेका रहेछौँ। एउटा मेयरमा त आफ्नो मेट्रोपोलिटन सिटीको विकासको लागि कतिसम्मको अधिकार राख्दछ र यदि एउटा मेयरले चाह्यो भने विकासको कामलाई कति द्रुत गतिमा अगाडि बढाउन सक्छन् भन्ने कुरा मेयर बालेनले प्रमाणित गरिसक्नु भएको छ। यो अवस्थामा अब तपाईहरू आफै सोच्नुहोस् कि यदि हाम्रा राजनीतिक दलका शीर्ष नेताहरूले आफ्नो स्वार्थलाई अलिकति साइडमा राखेर त्यसलाई त्यागेर मात्र आफ्नो देशको लागि सोच्ने हो भने पक्कै पनि हाम्रो देश पनि एक सुन्दर आत्मनिर्भर र समृद्ध देश बन्न धेरै समय नै लाग्दैन थियो होला। खैर यो त अब हामीले कल्पना गर्ने मात्र हो, किनकि देशमा यत्रो 100 केजीको सुनको तस्करी, भुटानी शरणार्थीको नाममा भएको मानव तस्करी, ललिता निवास काण्ड लगायत यस्ता थुप्रै काण्ड नै काण्डले भरिएको छ, जसको विषयमा बाहिर आउँदा पनि यस्ता घटनाहरूलाई भित्रभित्र नै मिलाइन्छन् भने हामी सोझा साझा नेपाली जनताहरूले के नै आशा राख्न सक्छौँ र? जे होस्, ढिलै भए पनि मेयर बालेन एक उदाहरणीय पात्र बनेर आएका छन्। उनलाई पनि दबाउन र काम गर्न असहज गर्नेहरूको कुनै कमी त छैनन्, तर पनि यी सबै बाधा अडचनको बावजुद पनि नेपाली जनताहरूको साथ, माया र आशीर्वादको कारण मेयर बालेन र उनका टिमले समाज परिवर्तन र देश विकासको लागि केही गर्ने छन् भन्ने नेपाली जनताहरूलाई ठूलो विश्वास छ। नेपाली जनताको विश्वासलाई मर्न नदिन र एक उदाहरणीय पात्र बनि नै रहनु हाम्रो मेयर बालेन शाह र उहाँको सम्पूर्ण टिमलाई हार्दिक शुभकामना। हजुर दर्शकवृन्द, मेयर बालेन शाह र उनको टिमको विषयमा तयार पारिएको यो विशेष सामग्री यहाँहरूलाई कस्तो लाग्यो? मेयर बालेन शाहको काम गर्ने शैलीको विषयमा यहाँहरू के भन्न चाहनुहुन्छ? मेयर शाहलाई केही सल्लाह सुझाव भए कमेन्ट मार्फत आफ्ना सल्लाह सुझावहरू राख्न नभुल्नुहोला। हस् त दर्शकवृन्द, आजको लागि हाम्रो कार्यक्रमको निर्धारित समय सकिसकेको छ। फेरि अर्को हप्ता अन्य कुनै विशेष जानकारीको साथमा उपस्थित हुने बाचा गर्दै आजको लागि भने कार्यक्रम अन द स्पटबाट म सुषमा लामा लगायत सम्पूर्ण अन द स्पट टिमलाई बिदा दिनुहोस्। थ्याङ्क यू सो मच एन्ड किप वाचिङ योहो टेलिभिजन HD. Stay connected.